नमस्कार दर्शकबिन, आजको यस भिडियोमा हामी नेपाली सिनेमा क्षेत्रका 10 जना डिभोर्स गर्ने चर्चित नायिकाहरू र नायकको बारेमा सक्दो चर्चा गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र यदि तपाईँले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गरी यस तेज ओली युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब लागौँ भिडियोतर्फ। नम्बर 1, रेखा थापा। नेपाली सिनेमा क्षेत्रको एक उत्कृष्ट नायिका हुन् रेखा थापा। तर अहिले भने उनी फिल्मी क्षेत्रमा भन्दा बढी राजनीतिमा पनि निकै सक्रिय रूपमा देख्न सक्छौँ। रेखा थापाले 2057 सालमा फिल्म प्रड्युसर छविराज ओझासँग बिहे गरेकी थिइन्। त्यति बेलाको समयमा रेखा थापा मात्र 16 वर्षकी थिइन् र रेखा थापासँग बिहे गर्नुभन्दा पहिले छविराज ओझाले 2 वटा बिहे गरिसकेका थिए। रेखासँगको बिहे छविराज ओझाको 3रो बिहे थियो। रेखा थापा र छविराज ओझाको सम्बन्ध मात्र 12 वर्षसम्म टिकेको थियो र 2073 सालसम्म आउँदासम्म उनीहरूको सम्बन्ध बिग्रिँदै गयो र 2073 सालमा उनी दुवैले डिभोर्स गरे र डिभोर्स भएपछि रेखाले एक्लै जीवन बिताइन् र डिभोर्स भएको 5 वर्षपछि रेखा थापाले पर्यटन व्यवसायी बालाराम साईसँग फेब्रुअरी 2022 कोर्ट म्यारेज गरिन्, जुन उनको यो 2रो बिहे थियो। र अहिले रेखा थापाकी भाइ भाभी राज्यलक्ष्मी साई ठकुरी नामकी एक छोरी पनि छिन्। नम्बर 2, प्रियङ्का कार्की। नेपाली फिल्म इन्डस्ट्रीकी एक भर्सटाइल अर्थात् ट्यालेन्ट एक्ट्रेस हुन् प्रियङ्का कार्की। प्रियङ्का कार्की पनि डिभोर्स गर्ने नायिकाको लिस्टमा पर्छिन्। उनको जन्म सन् 1987 सालमा काठमाडौँमा जन्मिएकी थिइन्। हाल भने उनी 37 वर्षकी भइन्। उनको फर्स्ट फिल्मी करियर महादेव मुभीमा सुनिल थापाको छोरीसँग एज अ चाइल्ड एक्टरको रोलमा खेलेकी थिइन्। प्रियङ्का कार्की हालसम्ममा 32 भन्दा बढी नै नेपाली चलचित्रमा खेलिसकेकी छिन्। उनी सन् 2005 मिस्ट नेपालको विनर समेत हुन्। त्यसपछि उनी आफ्नो पढाइलाई कन्टिन्यू गर्न अमेरिका गएकी थिइन्। अमेरिका पढ्न गएको बेला प्रियङ्काको भेट रोचक मैनालीसँग हुन्छ र केही समय दुवैजना माया प्रेममा पर्छन् र केही वर्षको प्रेमलाई प्रियङ्का र रोचकले 2067 सालमा बिहे गर्छन्। तर दुर्भाग्यवश उनीहरूको सम्बन्ध 2 वर्षमै बिग्रिन्छ र डिभोर्स गर्छन्। र डिभोर्स भएको केही समयपछि प्रियङ्काको भेट आयुष्मान जोशीसँग हुन्छ र उनीहरू केही वर्ष माया प्रेममा बाँधिन्छन् र 2070 सालमा आयुष र प्रियङ्काले बिहे गर्छन्। र अहिले उनको वैवाहिक जीवन राम्रै चलिरहेको छ भने प्रियङ्का अहिले एक छोरी प्रणित कार्कीकी आमा समेत बनेकी छिन्। नम्बर 3, वर्षा राउत। नेपाली चलचित्र क्षेत्रकी एक चर्चित नायिका वर्षा शिवाकोटीको जन्म सन् 1993 सालमा विराटनगर नेपालमा भएको थियो भने उनी अहिले 31 वर्ष भएकी छिन्। वर्षा पछिल्लो समयमा पनि नेपाली चलचित्रमै सक्रिय देखिन्छन्। वर्षाले विक्रम सम्वत 2079 सालमा आशिष गलालसँग बिहे गरेकी थिइन्। तर उनको यो वैवाहिक सम्बन्ध पनि खासै रहेन र उनीहरूले 1 वर्षमा नै डिभोर्स गरे। उता आशिषले भने अर्को बिहे गरिसकेका छन्। तर वर्षा राउत चाहिँ अहिलेसम्म एक्लै जीवन बिताउँदै आएकी छिन्। नम्बर 4, शिल्पा पोखरेल। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कमेडी सिरियल घरबेटी बाबाट आफ्नो पहिलो अभिनय यात्रा सुरु गरेकी शिल्पा पोखरेलको जन्म सन् 1993 सालमा काठमाडौँमा भएको थियो भने अहिले उनी 30 वर्षकी भइन्। उनी प्रोफेसनल्ले एक सफल एक्ट्रेस साथै मोडेल पनि हुन्। शिल्पाले अहिलेसम्ममा लगभग 5 भन्दा बढी नेपाली चलचित्रमा आफ्नो अभिनय गरिसकेकी छिन्। जस्तै किस्मत, फागु उनका पपुलर फिल्म रहेका छन्। शिल्पा पोखरेलले पनि 2073 सालमा छविराज ओझासँग बिहे गरेकी थिइन्। त्यो बिहे छविको 4थो बिहे थियो भने शिल्पाको पहिलो बिहे थियो। तर छवि र शिल्पाको विवाहले पनि सफलता भने पाएन। उनीहरूको बिहे भएको 1-2 वर्षमा नै शिल्पाले छवि विरुद्ध मुद्दा हालिन् र त्यो मुद्दाको निर्णय पनि भयो र त्यो मुद्दाको फैसलापछि उनीहरू छुट्टिन पुगे र शिल्पा अहिले सिङ्गल जीवन बिताउँदै आएकी छिन्। नम्बर 5, सन्जिता लुइटेल। 41 वर्षीय सन्जिता लुइटेलको जन्म विक्रम सम्वत 2040 सालमा काठमाडौँमा भएको थियो। सन्जिता लुइटेल पनि नेपाली चलचित्र क्षेत्रकी सबैभन्दा सुन्दरी र मल्टी ट्यालेन्ट एक्ट्रेस मध्ये एक हुन्।
सन्जिता लुइटेल पनि डिभोर्स गर्ने नायिकाको हाम्रो लिस्टको पाँचौँ नम्बरमा पर्न सफल भएकी छिन्। उनको आफ्नो फर्स्ट फिल्मी करियर सिनारियो नेपाली मुभीबाट गरेकी थिइन् भने उनी कोही मेरो र छोडी गए पाप लाग्ला जस्ता नेपाली फिल्मबाट एकाएक चर्चामा आएकी सन्जिता कुनै समयकी चर्चित नायिका पनि हुन्। सन्जिताले 2070 सालमा आकाश शाहसँग बिहे गरेकी थिइन्, तर केही समयपछि यो विवाह डिभोर्समा परिवर्तन भयो। त्यसको केही समय पश्चात सन्जिताको भेट नेपाली एक्सन किङ निखिल उप्रेतीसँग भयो, तर त्यति बेला निखिलले भने विवाह गरिसकेका थिए। विवाहित हुँदाहुँदै पनि निखिलले सन्जितासँग सन् 2009 बिहे गरे। अहिले सन्जिता एक छोरा र एक छोरीकी आमा समेत बनेकी छिन्। नम्बर 6 अरुणिमा लम्साल। कुनै समयकी एक चर्चित नायिका अरुणिमा लम्सालको जन्म सन् 1986 सालमा विराटनगर नेपालमा भएको थियो भने उनी हाल 38 वर्ष भएकी छिन्। उनी पनि नेपाली फिल्म क्षेत्रकी एक उत्कृष्ट नायिका हुन् जसले छोटो समयमा नै गायब कियो माया हो, मिस्टर मङ्गले जस्ता नेपाली सुपरहिट नेपाली फिल्ममा अभिनय गरिसकेकी छिन्। अहिलेको समयमा अरुणिमा फिल्म इन्डस्ट्रीमा त्यति धेरै एक्टिभ छैनन्। उनी कक्षा 12 पढ्दै गर्दा अमित अर्यालसँग प्रेममा परेकी थिइन्। उनको त्यो सम्बन्धलाई 2062 सालमा विवाहमा परिवर्तन गरे र 2068 सालमा अरुणिमाले छोरीलाई जन्म दिइन्। त्यति बेलाको समयसम्म अमित र अरुणिमाको जोडी सँगै थियो। त्यसको केही समयपछि उनीहरूको सम्बन्ध बिग्रिँदै गयो र उनीहरू 2074 सालमा डिभोर्स गरे। नम्बर 7 गौरी मल्ल। गौरी मल्ल नेपाली चलचित्र उद्योगमा 6 स्थानमा चिनिएको नाम हो। उहाँको जन्म सन् 1972 सालमा काठमाडौँमा भएको थियो भने उहाँ अहिले 52 वर्षको हुनुहुन्छ। 2015 रिलिज भएको फिल्म सिंहदरबार, 1989 रिलिज भएको फिल्म सन्तानबाट राम्रो भूमिका निर्वाह गर्ने एक उत्कृष्ट नायिका हुन् गौरी मल्ल। उहाँको विवाह भने प्रज्वल भण्डारीसँग भएको थियो, पछि यो सम्बन्ध पनि बिग्रिँदै गयो र उहाँले सम्बन्ध विच्छेद गर्नुभएको थियो र अहिले उहाँ सिङ्गल जीवन बिताउँदै आउनुभएको छ। नम्बर 8 सारङ्गा श्रेष्ठ। सारङ्गा श्रेष्ठ पनि नेपाली सिने जगतकी एक चर्चित नायिकामै पर्छिन्। उनका पपुलर नेपाली चलचित्रहरू आगो, मायाको सागर जस्ता फिल्ममा अभिनय गरिसकेकी सारङ्गाको डान्सको कारण सबैबीच एकदमै चर्चित छिन्। सारङ्गा श्रेष्ठको अमेरिकन नागरिकसँग बिहे भएको थियो, तर उनको त्यो सम्बन्ध भने धेरै रहेन। उनको अमेरिकन नागरिकसँग डिभोर्स भयो र 2012 उनको भेट अमेरिकामा बस्दै आएका रमेश कार्कीसँग भयो र केही समयको माया प्रेमपछि उनीहरूले विवाह गरे। नम्बर 9 रिमा विश्वकर्मा। 33 वर्षीय रिमा विश्वकर्माको जन्म 1990 सालमा बर्दिया नेपालमा भएको थियो। उनी प्रोफेसनल एक एक्ट्रेस, मोडेल, प्रेजेन्टर र जर्नलिस्ट हुन्। उनले चर्चित नेपाली रियालिटी सो नेपाल आइडल र कमेडी च्याम्पियनमा होस्टको भूमिका निभाउँदै आएकी छिन्। उनको बिहे सन् 2015 रोबर्ट विश्वकर्मासँग भएको थियो, तर विवाह भएको 2 वर्षपछि उनीहरूको डिभोर्स भयो। अहिले रिमा सिङ्गल जीवन बिताउँदै आएकी छिन्। नम्बर 10 भुवन केसी। 100 बढी नेपाली चलचित्रमा योगदान पुर्याएका भुवन केसीको जन्म सन् 1957 सालमा काठमाडौँमा भएको थियो भने अहिले उहाँ 66 वर्षको हुनुहुन्छ। उनले पहिलोपटक 10 वर्षको उमेरमा रेडियो नेपालमा जाग जाग सारा रात गीत गाएर एकाएक चर्चामा आएका थिए। त्यसै गरी उनले आफ्नो फर्स्ट फिल्मी करियर भने सन् 1983 रिलिज भएको जुनी मुभीबाट गरे पनि त्यो मुभीले भने खासै सफलता पाएन। तर फेरि 1984 रिलिज भएको सम्झना मुभीले उनलाई सफलताको शिखरमा पुर्याउन सफल भयो र त्यसपछि नेपाली फिल्म इन्डस्ट्रीमा उनले एकपछि अर्को सुपरहिट मुभीहरू खेल्न थाले र उनका सुपरहिट मुभीहरूमा पर्छन् रनको 1995 रिलिज भएको थियो, त्यसै गरी करोडपति 1997 रिलिज भएको थियो र सुपरस्टार 2003 रिलिज भएको मुभीले उनलाई टपमा पुर्याउन सफल भयो। आजभोलि भने भुवन केसी त्यति धेरै फिल्मी क्षेत्रमा एक्टिभ भएको देख्न नपाए पनि तर उनी पछिल्लो समयमा राजनीतिमा पनि एकदमै दखल भएको पाइन्छ। उनको पहिलो बिहे विजया मल्लसँग भएको थियो भने उनको दोस्रो बिहे सुस्मिता बमजनसँग भएको थियो, जो अनमोल केसीकी आमा हुन्।
भुवन केसीको सुस्मिता बमजनसँग पनि सम्बन्ध राम्रो हुन सकेन, उनीहरू अलग भए। तर अनमोल केसी भने भुवन केसीसँगै रहे। अहिले भुवन केसीको अर्की नायिका जिया केसीसँगको सम्बन्ध रहेको छ। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक र च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला भन्दै फेरि अर्को यस्तै रमाइलो भिडियोमा भेटौँला। आजको भिडियो यति नै। नमस्ते।